यो तपाई कहाँ छिटो पुग्नलाई लाइक गरी हाम्रो च्यानललाई राम्ररी सब्स्क्राइब गर्नु होला र बेल आइटम थिच्न नबिर्सनु होला। सिरिजको भाग दुईमा हामी हेरौ क्वेशन नम्बर एक क्वेशन एक भने एक दुई पाँच बाह्र उन्तिस पछि के हुन्छ अप्सन ए सेभेन्टी सीमा हुन्छ सिक्सटी एट सीमा हुन्छ सिक्सटी फोर डीमा हुन्छ सिक्सटी थ्री। यो तपाईँको नासुको सेभेन्टी थ्रीमा सोधेको क्वेसन हो नासु सेभेन्टी थ्रीमा सोधेको क्वेसन हो यो गर्नुहोस् त नासु सेभेन्टी टूमा सोधेको क्वेसन हो यो वान टू फाइभ ट्वेल्भ ट्वेन्टी नाइन पछि के हुन्छ भएन सेभेन्टी यसको एन्सर हुन जान्छ कसरी त्यो एकचोटि हेर्नुहोस् है सजिलो मेथड छ कहिले काहीँ हेर्नुहोस् त वान मल्टिप्लाई टू कति हुन्छ टू टू मल्टिप्लाई टू प्लस वान कति हुन्छ फाइभ त्यसपछि के अरे फाइभ मल्टिप्लाई टू प्लस टू ट्वेल्भ त्यसपछि ट्वेल्भ मल्टिप्लाई टू ट्वेल्भ मल्टिप्लाई टू कति हुन्छ ट्वेन्टी फोर प्लस फाइभ। अब यसरी गर्दा यसको जुन मल्टिप्लाई गर्दै जान्छौँ र यतातिरको जुन छ त्यो हामी के गर्छौँ एड गर्दै जान्छौँ यसमा यसमा हामीले यो एड गर्यो फाइभ एड गरे यसमा ट्वेन्टी नाइन मल्टिप्लाई टू कति आउँछ त्यसपछि हामी प्लस कति गर्छौँ ट्वेल्भ यो ट्वेल्भ गर्छौँ हामी यसमा हामी मल्टिप्लाई गर्यो कारणले गर्दा कति आउँछ सेभेन्टी यसको एन्सर हुन्छ सेभेन्टी। नेक्स्ट क्वेसन यो गण्डकी प्रदेश खैरदारमा सेभेन्टी एटमा सोधेको क्वेसन बडा सजिलो क्वेसन छ टू फोर एट पछि के हुन्छ थर्टी टू सिक्सटी फोर अप्सन ए ट्वेन्टी टू बीमा सिक्सटिन सीमा ट्वेल्भ र डीमा एटिन। यो गण्डकी प्रदेश गण्डकी प्रदेश खैरदार दुई हजार अठहत्तरमा यो सोधेको क्वेसन हो सोह्र हुन्छ यसको मल्टिप्लाई टू यसको मल्टिप्लाई टू यसको मल्टिप्लाई टू सिक्सटिन। नेक्स्ट क्वेसन हामी हेर्छौँ यस्तो त क्वेसन छ तपाईँहरूको पास्ट क्वेसनमा राखेको एउटा बडा युनिक क्वेसन मैले तपाईँलाई हाल्दैछु एकचोटि हेर्नुहोस् है कहिले काहीँ हाल्दै गर्दछन् यो युनिक क्वेसन एकचोटि हेर्नुहोस् त वान थ्री फोर एट फिफ्टिन ट्वेन्टी सेभेन पछि के हुन्छ अप्सन ए थर्टी सेभेन बीमा फोर्टी फोर सीमा फिफ्टी र डीमा फिफ्टी फाइभ। छिटो गरिदिनुहोस् एउटा युनिक टाइपको क्वेसन हो यस फिफ्टी एन्सर हुन्छ यसको जसरी यो युनिक टाइपका क्वेसनहरूमा पर्छ तिन एक चार चार तिन सात एक आठ आठ चार बाह्र तिन पन्ध्र पन्ध्र आठ तेइस चार सत्ताइस सत्ताइस पन्ध्र आठ कति हुन्छ जोड्नुहोस् त पचास यसको एन्सर हुन्छ फिफ्टी। अर्को युनिक टाइपको क्वेसन हेर्नुहोस् त युनिक टाइपको छ यो पनि क्वेसन जसरी सिक्सटी सिक्स थर्टी सिक्स एटिन पछि के हुन्छ अप्सन ए थ्री बीमा सिक्स सीमा एट र डीमा नाइन कति हुन्छ योहरू युनिक टाइपको क्वेसनहरू छ यसमा हेर्नुहुन्छ अब छिटो गरिदिनुहोस् त सिक्स सिक्स दा थर्टी सिक्स सिक्स थ्री जा एटिन वान एट जा एट यसको एन्सर हुन्छ एट। एउटा अझै तपाईँलाई म युनिक टाइपको क्वेसन दिँदैछौ युनिक टाइपको क्वेसनमा अलिकति यो घुमाउरो क्वेसन छ तर कहिले काहीँ सोधेका छन् यो क्वेसनहरू। अब एउटा युनिक टाइपको क्वेसन अझै म दिँदैछौ सिक्स एटिन
3, 20, 21, 7, 56 पछि के हुन्छ अप्सन ए 8 बी मा 9 सी मा 63 र डी मा 64 क्वेशन मा यसको के हुन्छ आन्सर यसको आन्सर कुन सर 18 पछि 3 3 पछि 21 20 पछि 7 7 पछि 56 पछि के हुन्छ 9 त हुँदैन एकचोटि हेर्नुहोस् छिटो राम्ररी एट हुन्छ हेर्नुहोस् है 6 3 18 7 3 कतिले हामीले 7 लाई मल्टिप्लाई गर्छौ 8 मल्टिप्लाई गर्छौ भने 56 आउँछ एटले अब हामी एक दुईवटा डबल सिरिज का क्वेशन हेर्दैछौ अब डबल सिरिज डबल सीरीज में तपाई लिनु छ भने जसरी क्वेशन डबल सीरीज को फेरि क्वेशन हामी हेर्दै छौ डबल सीरीज में लानु छ भने जसरी 9, 8, 18, 6, 36, 4, 72, 2, 144 पछि के हुन्छ यो खरीदार को 73 मा सोधेको 76 मा सोधेको क्वेशन हो खरीदार 76 मा सोधेको क्वेशन हो ऑप्शन ए 0 बी मा 1 सी मा 288 र डी मा नन चलिए हेर्छौँ हामी यसमा गरिएको छ के कसरी हामी हेर्छौँ हेर्नुहोस् न जे हुन्छ यसमा हेर्नुहोस् त एउटा डबल सिरीज हामी चिन्ने कसरी यहाँ हेर्दैछौ कि अब यतातिर लजिकमा कुनै गइराखेका छैनन् र यसको र यसको डिफरेन्ट हेर्नुहोस् न धेरै एकैचोटि डबलमा आउँदैछौ भने धेरै आइराखेका छन् त्यस्तो भयो भने हामी के गर्छौँ डबल सिरिजमा लान्छौ त एउटालाई हामीले यसलाई एक सिरिजमा बनाउँछौ भने यसलाई के गरिदिन्छौ अर्कोलाई अर्को सिरिजमा जसरी 9, 18, 36, 72, 144 पछि के हुन्छ हामी त्यो निकाल्छौँ जुन हामीलाई चाहिने चाहिँदैन 8, 6, 4, 2 पछि के हुन्छ त्यो तपाईँलाई निकाल्नुहुन्छ डिफरेन्ट लिनुहुन्छ भने 2 यसको डिफरेन्ट 2 यसको डिफरेन्ट 2 यसको डिफरेन्ट 2 लिन्छ भने हामीलाई आइपुग्छ के 0 त्यस बेलामा हामी के गर्छौँ 0 लक लाउँछौ अर्को क्वेसन हामी एकचोटि हेर्दैछौँ यसमा बढी क्वेसन हेर्दैनौँ अलि के अरे एक दुईवटा क्वेसन हामी हेर्दैछौँ एउटा तपाईँलाई 77 के अरे खैदारमा सोधेको एउटा क्वेसन छ बडा युनिक टाइपको क्वेसन छ नि यसलाई तपाईँ एकचोटि हेर्ने गर्नुहोस् है यो अरू तपाईँले सजिलो क्वेसन त सबैले गर्छन् युनिक टाइपको क्वेसन छन् सिरिजैमा डबल सिरिजमा छ तर युनिक टाइपले यसले कभर गरेका छन् अप्सन क्वेसनमा हेर्नुहोस् है 369, 121 त्यसपछि 500, 618, 212, 427 and 303 पछि के हुन्छ यो तपाईँको खरिदारको 77 सोधेको छ खरिदार 77 सोधेको क्वेसन हो अप्सन ए 333 बीमा 336 सीमा 363 र डीमा 433 यो गरेको के छ विद्यार्थीले झुक्याएको छ क्वेसन बडा सजिलो छ विद्यार्थीले मात्रै झुक्याएको छ झुक्याएको छ कसरी यहाँ कमाइ नदिएर यसलाई के गर्नु पर्थ्यो यसरी दिनु पर्थ्यो अब हेर्नुहोस् है यसलाई मैले यसरी छुट्याउँदैछौ 3, 6, 9, 12, 15, 18, 21, 24, 27, 30,
30 अब 3 पछि के आउँछ त्यो हामी एकचोटि हेर्छौ है 3 पछि के आउला नि त्यसपछि यहाँ दिएको छ हेर्नुस है यहाँ छ यही सिरीज हैन जी सर अब 3 6 9 12 3 1 जा आउँछ भने पढ्दै जानुस् त 3 × 3 = 3 × 3 × 3 × 9 × 3 × 12 × 5 × 3 × 5 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 × 3 ×
36 त हामी जान्छौ 36 आइपुग्छ त हामीले आन्सर कहाँ जान्छौ एउटा तीन हटाइदिनु पर्ने हुन्छ यहाँ तपाईलाई यहाँले जुन क्वेशन जहाँ हालिएको छ यो जुन मिस्टेक गरिएको छ त्यहाँनिर अलिकति तर आन्सर तपाईलाई आउँछ 36 क्वेशन हाल्ने बेलामा एक्चुअलीमा क्वेशन यही लेखिएको छ तर त्यो बेलामा अलिकति आफ्नो पनि लजिक लाउनु होला किनभने 33 हुँदै हुँदैन किनभने 33 बाट पुग्दैन त्यसले गर्दा हामी यसमा जान्छौ अर्को छ शाखा अधिकृतको 72 73 दुई चोटी सोधेको क्वेशन हो यो धेरै इम्पोर्टेन्ट क्वेशन हो 6 8 8 12 कन्टिन्यू छ 686 1 2 3 688 1 2 3 4 त्यसपछि 686 1 2 3 4 5 68 पछि के हुन्छ अप्सन ए 8 बी मा 6 सी मा 4 र डी मा 1 यो शाखा अधिकृतको सेक्सन अफिसर मा शाखा अधिकृत 72 र 73 दुई चोटी सोधेको पर्ने हो कन्टिन्यू यो क्वेशन सोधेको छिटो गर्नुहोस् है यो क्वेशनलाई एट हुन्छ छुट्याएको छ यसले गरेको के छन् जसरी हेर्नुहोस् है यसलाई छुट्याइदिएको छ यतातिर यो छुट्याइएको छ 1 2 छ र 1 2 3 यहाँ छोडेर 168 88 यो फेरि गरिदिएको छ 1 2 3 4 यो गरिदिएको छ फेरि तपाईँको 5 राखेर अब के आउँछ त्यसो भए चाहिँ 88 डिस्कन्टिन्यू 1 2 2 आयो 168 फेरि यहाँ पछि यो आयो यहाँ पछि के आउँछ 88 688 आउनु पर्ने हो त्यसैले गर्दा यहाँ अन्तमा के आउँछ 8 क्वेशन सजिलो छ गर्न मात्रै गाह्रो छ अब हामी एउटा अलिकति घुमाउरो टाइपको क्वेशन सोध्छ अर्थमेटिक समानान्तर श्रेणी र गुणात्मक श्रेणीको हामी क्वेशन आउँदैछौँ त्यसमा हामी अलिकति डिस्कस गर्दैछौँ यति गरिदिएपछि हाम्रो नम्बरिङवाला लगभग इन्डिङमा जान्छौँ गुणात्मक श्रेणी र क्वेशन जसरी हेर्नुहोस् है कसरी क्वेशन तपाईँलाई सोध्नु गर्दा सोध्दै आजकल आजकल यो क्वेशन धेरै सोधेको छ इन दि सिरिज 3 9 15 पछि व्हाट विल बी द 21th टर्म यो सिरिजमा 21 पोजिसनमा के हुन्छ भनेर तपाईँलाई भनेका छन् 1 मा 107 11 बीमा जानुहुन्छ 121 सीमा जानुहुन्छ भने 123 र डीमा जानुहुन्छ भने 129 यो तपाईँलाई मलाई लाग्दैन भन्छन् होला यसलाई के भन्छौ यसमा हेर्नुहोस् है समानान्तर श्रेणी अथवा अर्थमेटिक प्रोसेसन भन्छौँ हामी समानान्तर श्रेणी के भन्छौँ जसको बीचको डिफरेन्ट जुन हुन्छ समानान्तर हुन्छ एकै किसिमको हुन्छ भने त्यसको लागि के भन्छौँ हामी समानान्तर श्रेणी अब 21 गणेर गर्नु भनेको त भगवान खोज्नु भने बराबर हुन्छ होइन अब 21 पोजिसनमा त छ यसको डिफरेन्ट लानुहुन्छ भने 6 छन् यसको पहिले लिनुहुन्छ भने 6 छन् अब फेरि 6 लिन्छौँ फेरि 6 लिन्छौँ फेरि 6 लिन्छौँ फेरि 6 लिन्छौँ भने हामी निकाल्न भेरी टफ हामी के गर्छौँ यसको फर्मुला आउँछ टी यस्तो यदि क्वेशन दियो भने जहाँ समानान्तर छ भने दुइटैको बीचको एउटै छ भने समानान्तर छ भने एउटा आउँछ गुणात्मक गुणा गरेर पुग्नु अर्को भयो समानान्तर भनेको बीचको डिफरेन्ट लिनु यसको बीच यस्तो छ भने टिएन इजकल टु ए प्लस एन माइनस वान को डी यो फर्मुलामा तपाईँ बसाइदिनु होला ए भनेको प्राइमरी अथवा सुरुको अक्षर एन भनेको कतिको पोजिसनमा छ त्यो 1 माइनस 1
अब निकाल्नुस् त प्राइम मान के छ 1 छ 3 सरी 3 छ शुरूको अक्षर कुन छ 3 प्लस यार भनेको कति हो स्थानमा छ 21 स्थानमा माइनस 1 अ द्वितीयको बीचको डिफरेंट कति 6 6 त्यसो भए 3 प्लस 20 इन्टु 6 हुन्छ त्यसले 3 प्लस 120 कति हुन जान्छ 23 मल्टिप्लाई गर्नुस् त 123 यसमा आन्सर हुन्छ 123 ठीक छ यस्तो क्वेशनलाई अर्को तरिकाले पनि म एउटा तलाई दिदिछु अब कहिले काही के गर्दिन्छन् यो नम्बर दिएको हुँदैन यो पोजिसन तपाईले दिएको हुँदैन र लास्ट वर्ड दिहाल्छ यो देखा दिएका छन् कतिको पोजिसनमा छ अब लास्टमा दिहाल्छ कि यति नम्बर हुन्छ अब यो कतिको पोजिसन छ भनेर तपाईले सोध्छ एग्जाममा कहिले त्यो बेलामा हामी कसरी निकाल्छौ एउटा अर्को क्वेशन म तपाईलाई दिदिन्छु माथिकै मेटु कि यहाँ लेख्नु यता हेरिन्छ हाम्रो के नियम यही मात्र हेरिन्छ ओके ल लेख्नुस् इन ए सिरीज इन ए सिरीज 5 8 11 14 इज 320 कति हुन्छ अप्सन ए 104 बी मा 105 सी मा 106 र डी मा 64 माथिको म मेट्छु तपाईहरुले तर किनभने यो भेरी भेरी इम्पोर्टेन्ट आजकल यस्तो टाइपको क्वेशन धेरै सोध्ने गरेका छन् हामी भाग 2 मा यो नम्बरिङ सम्म गर्छौं त्यसपछि भाग 3 जुन आउँछ त्यसमा हामी केरे अल्फाबेट को जुन छ त्यो गर्छौं र रङ सिरीज जुन बाँकी छ त्यो अलिकति हामी रङ सिरीज गर्ने प्रयास गर्छौं त्यही फर्मुला सुन्दरली अगाडिकै फर्मुला कुन कति आउँछ 972 आयो नि अ मिस्टेक बडा मिलाउनु tn इज इक्वल टु a plus n minus 1 ot या tn तपाईलाई दि सकेका छन् कति 320 प्लस ए प्राइमरी लेभलमा कति दिइसकेका छन् 5 इज इक्वल टु 5 प्लस n n पोजिसन तपाईलाई n minus 1 निकाल्नु छ र d इज इक्वल टु कति दिएको छ बीचको डिफरेंट लिनुस् त कति आउँछ 3 यसको पनि 3 यसको पनि 3 3 हो त्यसो भए अब यो त यता राम्रो मिल्छ मिल्छ कि मिल्दैन 320 minus 5 गर्न मिल्छ डिवाइडेड बाइ 3 इज इक्वल टु n minus 1 हुन्छ गर्नुस् त कति आउँछ 315 बाइ 3 इज इक्वल टु n minus 1 यसमा गर्नु त 3 एकाए 3 0 5 दिया 15 105 आउँछ 105 सर क्या है ना आउँछ अब यो माइनस छ भने यतातिर आउँदा के प्लस बन्छ n इज इक्वल टु 105 प्लस 1 इज इक्वल टु 100 सिक पोजिसन यानी सीएम यो त थियो के अर्थमेटिक प्रोसेसिव यसलाई के भन्छ यो फर्मुला लाई के भन्छ हामी अर्थमेटिक प्रोसेसन भन्छ पनि र अर्थ लाई के भन्छ हामी समानान्तर समानान्तर श्रेणी पनि भन्छ हामीलाई प्रोग्रेशन हुन्छ प्रो प्रोग्रेशन अब हामी आउँदै छौ ज्योमेट्रिक प्रोग्रेशन मा ज्योमेट्रिक प्रोग्रेशन यो समानान्तर भनेको दुईटा बीचको डिफरेंट हो भने अर्थमेटिक भनेको के दुईटा बीचको मल्टिप्लिकेशन ज्योमेट्री भनेको मल्टिप्लिकेशन त्यसको नेपालीमा के भन्छ गुणात्मक श्रेणी गुणा गरेर जुन श्रेणी पुगिन्छ त्यसलाई के भन्छ हामी गुणात्मक श्रेणी भन्छ ज्योमेट्रिकल प्रोसेशन प्रोग्रेशन जसरी क्वेशन लेखु छ एउटा इन दी सीरीज 2 6 18 54 व्हाट will be d f हेर्नु अगाडि जस्तै छ त तपाई यहाँ के छ हेर्नु पर्ने हुन्छ यसको यसको डिफरेंट के जान्छ डिफरेंट लानु छ भने कति आउँछ हो 4 यसको डिफरेंट लानु छ भने 12 डिफरेंट सेम छैन तर मल्टिप्लिकेशन गर्छौ भने जान्छ
थ्री टू जा सिक्स थ्री ले मल्टिप्लिकेशन जान इसलिए हमी जियोमेट्रिकल प्रोग्रेशन इसको हम फर्मुला निकाल टीएन इज इक्वल टू एआर एन माइनस वन भन्नु को मतलब भयो ए भनेको फेरि शुरू को आर भनेको डिफरेंट एन भनेको त्यति पोजिशन में हमी निकाल्ने गर्छौ। अब अप्सन इसको लानु हुन्छ भने 4370 बी मा 4337 74 सी मा 7443 एन्ड डी मा लिन्छौ 7434। एक फर्मुला मा लानुस् त यसमा लानु हुन्छ भने जसरी टीएन निकाल्नु छ तपाईलाई ए कति छ 2 आर कति छ डिफरेंट 3 र पावर मा कति छ एन एन भनेको कति पोजिसन छ 8 हो त पावर मा हामी जान्छौ 8 माइनस 1 दैट मीन्स 7 8 माइनस 1 भनेको 7 दैट मीन्स 2 मल्टिप्लाई 3 को पावर 7 मल्टिप्लाई गर्नु त कति आउँछ 3 को पावर 7 गर्नुस् मल्टिप्लिकेशन हामीले गर्नु पर्ने हुन्छ 3 3 जा 9 9 3 जा एटा 27 27 3 जा 7 21 2 3 9 6 1 3 9 6 7 8 81 हुन्छ 1 2 3 4 वटा हामी गर्यौ फेरि 3 ले गर्नुस् 3 1 3 8 3 24 फेरि 3 ले गर्यौ के 3 3 9 8 3 24 के 4 हाथ में 2 3 2 6 2 8 फेरि 3 ले मल्टिप्लाई गरौ नतरी 27 के साथ हाथ में 2 4 3 12 2 14 को 4 हाथ में 1 8 3 24 से 25 हो फेरि जान्छ 3 ले मल्टिप्लाई गर्नुस् कति आइपुग्छ फिर 3 ले मल्टिप्लाई गर्नुस् त कति पुग्यो किनभने 1 2 3 4 5 6 7 यही आइपुगेका छन् 25 47 हामी मिस्टेक लेख्न लेख्नमा कुनै मिस्टेक अप्सन दिनमा तपाईको मिस्टेक गरेको होला अथवा मल्टिप्लिकेशनमा कुनै मिस्टेक भएको हुन पर्छ म एकचोटी फेरि गर्दिराखेको छु 3 3 9 नतरी 27 27 3 81 81 3 3 1 3 8 3 24 ठीक छ 3 3 9 के रे 4 ए सरी 4 3 12 किया मिस्टेक भइसकेका छ हाम्रो 4 3 12 के दुहात में 1 3 2 6 1 7 3 ले मल्टिप्लाई गर्नु त नतरी 27 के 7 हाथ में 2 3 2 6 7 8 नतरी 27 2 2 6 8 7 21 87 इंटू 2 गर्नु 7 2 14 को 4 हाथ में 1 8 9 16 1 17 कि 7 हाथ में 1 2 21 2 1 3 8 2 4 यसमा आन्सर हुन जान्छ बी हस धन्यवाद भाग 3 हामी सरी भाग 2 कम्प्लिट गरे हामी अब अर्को दिन भाग 3 मा आउँछौ।